दर्शकबिन गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जय होले आजबाट बक्स अफिसमा 6 दिन पार गरिसकेको छ। आज 6औं दिन यो फिल्मको अकुपेन्सी र आज 6औं दिन यो फिल्मले बक्स अफिसमा कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त त्यसबारे चर्चा परिचर्चा गर्ने छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सलोन बस्नेत, केकी अधिकारी, निशा अधिकारी, अर्पण थापा, मास्टर गुरुङ लगायतका कलाकारको अभिनय रहेको सिनेमा जय हो कमेडी र लभ स्टोरी कथामा आधारित छ। साथै यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको रिस्पोन्स मिलिरहेको छ। एकदमै राम्रो प्रमोसन गरेको यो फिल्मले दर्शकहरूलाई भने खासै हलसम्म तान्न सकेन। जय हो चलचित्रको बक्स अफिसको चर्चा गर्ने हो भने यो फिल्मले अनुमान गरे भन्दा निकै कम कलेक्सन गरिरहेको छ। शुक्रबार र शनिबार ठिकठाकैको कलेक्सन गरेको यो फिल्मले आइतबारदेखि निकै नै औसत कलेक्सन गरिरहेको छ। साथै यो फिल्मले हिजो 5 दिन पार गरिसक्दासम्म लगभग 10 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ र अब बक्स अफिसमा जति कलेक्सन गर्न सक्छ यो फिल्मले आज गर्नुपर्ने हुन्छ, किनकि भोलिबाट 2 वटा नेपाली चलचित्र प्रदर्शनमा आउँदैछन्। त्यसैले जय हो चलचित्र प्राय हलबाट आउट हुनेछ। आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज 6औं दिन पनि यो फिल्मको कलेक्सन निकै औसत देखिएको छ। फिल्मको वर्ड अफ माउथ पोजिटिभ नआएका कारण दर्शकहरू हलसम्म आउन सकिरहेका छैनन्। यसै कारणले आज 6औं दिन यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% देखिएको कारण आज यो फिल्मले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यसका साथै चलचित्र जय हो पनि फ्लप साबित भएको छ। दर्शकबिन तपाईहरुले यतिबेला देशव्यापी प्रदर्शन भइरहेको चलचित्र जय हो हेर्नु भयो कि नै? यदि हेर्नु भएको तपाईहरुलाई कस्तो लाग्यो त कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथै यस च्यानलका भिडियोहरु मन पर्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।